आजको भिडियोमा हामी पोको F8 अल्ट्रा भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा चाहिँ तपाईले एकदमै प्रिमियम एकदमै बबाल खालको फिचर्सहरु पाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ तपाईले चाहिँ एकदमै म्यासिभ 6.9 इन्चको हाइपर RGB एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ, 50 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ र अरु थुप्रै बबाल खालको फिचर्स स्पेसिफिकेसनहरु तपाईले चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामी त्यसैको बारेमा डिस्कस गर्न चाहदैछौँ। यदि तपाईहरु चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो खालको ब्रान्डेड फोन किन्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यसको प्राइसको बारेमा कुरा गरौँ, यसको 12GB र 256GB स्टोरेज क्यापेसिटीलाई तपाईले नेपाली मार्केटमा 1,20,000 मा किन्न सक्नुहुन्छ र यसको 16GB र 512GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई चाहिँ तपाईले नेपाली मार्केटमा 1,35,000 मा किन्न सक्नुहुन्छ। यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ, यसमा तपाईले एल्युमिनियम एलोय फ्रेम पाउन सक्नुहुन्छ, प्लस पोको सिल्क ग्लास प्रोटेक्सन पनि तपाईले पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले IP68 को डस्ट र वाटर रेटिङ पनि पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ, एउटा ब्लू छ एउटा ब्ल्याक छ। जुन यसको ब्ल्याक कलर वाला भेरिएन्ट छ एकदम प्रिमियम छ, अनि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। हातमा छोप्दा पनि एकदमै प्रिमियम एकदमै स्टाइलिश क्लासिक लुक्स चाहिँ आउँछ। यसको पछाडिपट्टि चाहिँ तपाईले चारवटा क्यामेरा मोडल पाउन सक्नुहुन्छ, त्यसको बीचमा चाहिँ तपाईले चाहिँ फ्ल्याश पाउन सक्नुहुन्छ। सो ओभरअल डिजाइन चाहिँ एकदमै मन पर्यो मलाई, एकदमै क्लासिक एकदमै प्रिमियम डिजाइन चाहिँ यो फोनको छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गरौँ, यसमा तपाईले 6.9 इन्चको पोको हाइपर RGB एमोलेड प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ र 120 हर्ट्जको रिफ्रेश रेट, अनि तपाईले यसमा 480 हर्ट्जको टच स्याम्पलिङ पनि पाउन सक्नुहुन्छ र यसमा तपाईले अप टु 3500 निट्सम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईले फोन बाहिर आउटसाइड युज गर्नुहुन्छ भने, घाममा युज गर्नुहुन्छ भने पनि तपाईको स्क्रिन चाहिँ क्लियर नै हुनेछ। यसमा चाहिँ तपाईले एकदमै प्रिमियम खालको डिस्प्ले पाउन सक्नुहुन्छ हैन, भिडियो गेम्सहरु खेल्नको लागि अनि ब्राउजिङ गर्नको लागि, टिकटक इन्स्टाग्राम चलाउनको लागि चाहिँ तपाईले चाहिँ एकदमै प्रिमियम खालको डिस्प्ले पाउन सक्नुहुन्छ। यो डिस्प्लेमा यदि तपाईहरु मुभिजहरु वाच गर्नुहुन्छ भने पनि एकदमै प्रिमियम खालको तपाईलाई चाहिँ फिल आउँछ। प्लस यदि तपाईले फोन युज गर्नुहुन्छ भने टच गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ फोनमा चाहिँ लिक्विड भए जस्तो चाहिँ फिल हुन्छ हैन, एकदमै पानी बगे जस्तो चाहिँ यसको डिस्प्ले चाहिँ बग्छ। सो डिस्प्ले चाहिँ एकदमै बबाल छ। यो फोनको परफर्मेन्सको बारेमा कुरा गरौँ, यसमा तपाईले क्वालकम स्न्यापड्र्यागन 8 एलिट जेन 5 भन्ने चिपसेट पाउन सक्नुहुन्छ, जो कि आजसम्मको मोस्ट पावरफुल चिपसेट हो। अनि यसमा तपाईले AI सेन्ट्रिक चिप पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको गेमिङ एकदमै इन्हान्स हुन्छ, एकदमै हुन्छ। यो चाहिँ बनेको चाहिँ गेमिङको लागि हो। सो तपाईले यो वाला चिपसेट पनि फोनमा चाहिँ पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले एन्ड्रोइड 16 विथ हाइपर OS 3 चाहिँ तपाईले सफ्टवेयर पाउन सक्नुहुन्छ। अब यो परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ यो फोनको यसमा चाहिँ तपाईले चाहिँ मजाले जस्तो खालको गेम पनि एकदमै मजाले खेल्न सक्नुहुन्छ। PUBG एकदमै हाई FPS मा, हाई सेटिङमा, फ्री फायर एकदमै हाई सेटिङमा तपाईले जस्तो सके त्यस्तो गेम खेल्न सक्नुहुन्छ हैन, किनभने यो चिपसेट भनेको चाहिँ आजसम्मको वर्ल्डमा सबभन्दा पावरफुल चिपसेट भनेको यही चिपसेट हो, जो कि तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। सो तपाईले चाहिँ यसमा चाहिँ गेमिङ्स अथवा मल्टिटास्किङहरु भयो, हेभी एप्सहरु तपाईले यसमा मजाले खेल्न सक्नुहुन्छ। अब यो फोनको क्यामेराको बारेमा कुरा गरौँ, यसमा तपाईले 50 मेगापिक्सलको मेन क्यामेरा, 50 मेगापिक्सलको पेरिस्कोप टेलिफोटो क्यामेरा र 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउन सक्नुहुन्छ। तपाईले यो फोनमा OIS पनि पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईको फोटोजको क्वालिटी एकदमै बुस्ट हुन्छ। अनि यसमा तपाईले 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले चाहिँ अप टु 8K सम्म चाहिँ भिडियोजहरु क्याप्चर गर्न सक्नुहुन्छ, जो कि एकदमै बवाल कुरा हो। सो यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै बवाल खालको क्यामेरा चाहिँ तपाईले यो फोनमा पाउन सक्नुहुन्छ या स्पेशली यदि तपाईले चाहिँ जुम फोटोहरु भयो नि, यसको पेरिस्कोप जुम वाला अप्सन चाहिँ यदि युज गर्नुभयो भने पनि तपाईले चाहिँ एकदमै राम्रो खालको यसमा फोटोजहरु पाउन सक्नुहुन्छ। सो ओभरअल टिकटकहरु बनाउनको लागि, फोटोजहरु खिच्नको लागि चाहिँ यो फोनमा चाहिँ तपाईले एकदमै बवाल खालको क्यामेरा पनि पाउन सक्नुहुन्छ। यो फोनको ब्याट्रीको बारेमा कुरा गरौँ, यसमा तपाईले 6500 mAh को ब्याट्री पाउन सक्नुहुन्छ, जो कि एकदमै ठुलो खालको ब्याट्री हो। प्लस यसमा तपाईले 100 वाटको हाइपर चार्ज क्यापेसिटी पाउन सक्नुहुन्छ, जो कि एकदमै एक्सट्रिम फास्ट चार्जिङ क्यापेसिटी हो। प्लस यसमा तपाईले 50 वाटको वायरलेस चार्जिङ क्यापेसिटी पाउन सक्नुहुन्छ र 22.5 वाटको रिभर्स वायर चार्जिङ क्यापेसिटी पाउन सक्नुहुन्छ। यसमा तपाईले एकदमै ठुलो खालको ब्याट्री पाउन सक्नुहुन्छ। प्लस यसको चार्जिङ
चार्जिङ क्यापेसिटी छ झन् एक्सट्रिम फास्ट छ जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ उता गेमिङमा चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ होइन एकैछिनमा चार्ज हुन्छ प्लस चार्ज पनि एकदमै लामो समयसम्म टिक्छ लगभग तपाईँको 2 दिनसम्म यसको ब्याट्री चाहिँ तपाईँले चाहिँ बचाएर राख्न सक्नुहुन्छ सो यसको ब्याट्री र चार्जिङको कुरा गर्नुपर्दा पनि एकदमै बवाल छ अब यो फोनको अरू फिचर्सहरूको बारेमा कुरा गरौँ जस्तै यसमा तपाईँले 5G सपोर्ट पाउन सक्नुहुन्छ वाइफाई 7 को सपोर्ट पाउन सक्नुहुन्छ eSIM को सपोर्ट पाउन सक्नुहुन्छ र यसमा तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ अब यसको स्पिकरहरूको कुरा गर्नुपर्दा पनि एकदमै राम्रो खालको स्पिकर पाउन सक्नुहुन्छ र यसको अडियो क्वालिटी पनि एकदमै राम्रो छ अब चाहिँ यो फोनको चाहिँ राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा कुरा गरौँ जस्तै यसमा तपाईँले एकदमै राम्रो खालको परफर्मेन्स पाउन सक्नुहुन्छ एकदमै ठुलो एकदमै राम्रो क्वालिटीको डिस्प्ले एकदमै राम्रो खालको क्यामेरा एकदमै ठुलो ब्याट्री प्लस एकदमै फास्ट चार्जिङ क्यापेसिटी र यसमा तपाईँले एकदमै राम्रो खालको स्पिकरहरू प्लस अडियो क्वालिटी पाउन सक्नुहुन्छ र IP68 को रेटिङ पाउन सक्नुहुन्छ भन्नुको मतलब यो फोन चाहिँ फुल्ली वाटरप्रुफ हुनेवाला छ र यसमा तपाईँले धेरै खालको फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ जो कि फ्युचर प्रुफ छ जस्तै 5G भयो eSIM भयो वाइफाई 7 भयो तर यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ जस्तै यसको ब्याट्री ठुलो भएको कारणले चाहिँ यो चाहिँ एकदमै ठुलो र एकदमै हेभी फोन छ क्या मैले चाहिँ तपाईँलाई चाहिँ अरू भिडियोमा पनि भन्ने गर्छु ठुलो फोन र हेभी फोनहरू चाहिँ अलिकति अर्कै चाहिँ लाग्छ होइन किनभने सानो फोनहरू चलाउन एकदमै मजा आउँछ बट अलिकति ठुलो हेभी भयो भने त्यसलाई लिएर हिँड्नुको झन्झट होइन अब कतै खसिहाल्यो भने प्रब्लम त्यही भएर मलाई चाहिँ यो चाहिँ मेरो पर्सनल ओपिनियन होइन मलाई चाहिँ त्यस्तो ठुलो फोन हेभी फोनहरू चाहिँ मन पर्दैन बाँकी यो चाहिँ सबैको डिफ्रेन्ट हुन्छ यसमा चाहिँ तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ जो कि LTPO हो भन्नुको मतलब ओन्ली 120 हर्जसम्म चाहिँ तपाईँले रिफ्रेस रेट पाउन सक्नुहुन्छ यसमा चाहिँ तपाईँले चाहिँ लगभग 144 हर्जसम्म चाहिँ रिफ्रेस रेट पाएको भए एकदमै बवाल हुन्छ सो यही नै हो यसको कुराहरू धेरै जस्तो कमी कमजोरीहरू त छैन यो फोनमा बट यसले चाहिँ अस्ति नै मैले भिडियो बनाएको थिएँ OnePlus को त्यसलाई चाहिँ टक्कर दिन सक्छ होइन त्यतिकै प्राइसमा चाहिँ तपाईँले एकदमै राम्रो फिचर्सहरू चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ बाँकी तपाईँलाई चाहिँ यो फोनको बारेमा के लाग्छ कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला यो फोन चाहिँ अहिले नेपालमा लन्च भएको छैन फ्युचरमा लन्च हुन्छ कहिले लन्च हुन्छ भनेर पनि लन्च डेट मैले यदि पाएँ भने मैले तपाईँलाई चाहिँ भन्नेछु मैले चाहिँ एकदमै धेरै रिसर्च गरेँ होइन अब लन्च हुने चान्स त एकदमै कम छ होइन किनभने नेपालमा पोकोको फोनहरू लन्च हुन लगभग छोडी नै सकेको छ बट यदि लन्च भयो केही भयो भने चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसन दिनेछु त्यसको लागि चाहिँ तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ सो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् आई विल सी यु इन द नेक्स्ट भिडियो